नमस्कार। नागरिक पोस्ट.com को युट्युब अनलाइनमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। र विगत केही दिनदेखि हामीहरूले मजिम निकायको त्रिपिटक अन्तर्गतको मजिम निकायको बारेमा जुन जानकारीहरू दिँदै आएका थियौं र आज पनि त्यसै जानकारीलाई क्रमशः गर्दै र आज सल्लेख सूत्रको बारेमा हामी जानकारी लिन गइराखेका छौं। सल्लेख सूत्र भनेको हाम्रो मनमा भएको नराम्रो विकारहरूलाई कम गर्दै लाने लाई चाहिँ सल्लेख भनिन्छ। हाम्रो पातलो बनाउँदा, जस्तै हामीले रोटी पेल्दाखेरि रोटीलाई पातलो बनाउनु पर्छ भनेर यसरी भने जस्तै हाम्रो मनमा भएको क्लेशहरू, हाम्रो मनमा भएको विकारहरू, हाम्रो मनमा भएको लोभ, द्वेष, मोह जस्ता यस्ता विकारहरूलाई चाहिँ पातलो बनाउँदै लग्नुपर्छ भनेर भगवान बुद्धले बताउनु भएको छ। र सल्लेख सूत्रमा सबैभन्दा पहिले दृष्टि परित्याग भन्ने कुरा आउँछ। र यो आनन्द भन्तेले यसरी मैले सुनेको छु, एउटा समयमा भगवान श्रावस्ती अनाथपिण्डिक को जेठ राजकुमारको बिहारमा आराम गरिराख्नु भएको थियो। त्यस समयमा आयुष्मान महाचुन्द सन्ध्या समयमा ध्यानबाट उठ्नु भएर जहाँ भगवान बस्नु भएको थियो, जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ जानुभयो। त्यहाँ गएर भगवानलाई अभिवादन गरी एक छेउमा बस्नुभयो र एक छेउमा बस्नु भएको आयुष्मान महाचुन्दले भगवान बुद्धलाई यसरी बिन्ती गर्नुभयो भन्थे, यहाँ यो आत्मवादले युक्त भएको, लोकवादले युक्त भएको अनेक प्रकारको दृष्टिहरू लोकमा उत्पन्न भइराखेको छ भन्थे। आदि हे, पहिले नै भिक्षुले मन शिकारमा पर्यो भने यो दृष्टि प्रहान नाश हुने हो कि होइन। अवश्य अब हाम्रो समाजमा चाहिँ यो आत्मा भनेर जताततै चाहिँ आत्मा भनेको चाहिँ अजर अमर छ, यो कहिले पनि मर्दैन भनेर पनि भनिराखेको छ भने आत्मा हत्या भनेर पनि भनिराखेको छ। त्यही भएर यो कुरा आत्मा भन्ने शब्द चाहिँ एकदम विवादास्पद छ। किन भन्दाखेरि एकातिर आत्मालाई अजर अमर भन्ने हो भने अजर अमर भएको आत्मा चाहिँ कसरी आत्महत्या हुन्छ? यो एउटा चाहिँ प्रश्न सधैँ हामीले याद गर्नुपर्छ। यो आत्मा भनेको पनि अनित्य हो। बुद्धको शिक्षा अनुसार चाहिँ आत्मा भनेको हुँदैन। किन हुँदैन भन्दाखेरि अनित्य भएकोले हुँदैन। यो पनि परिवर्तनशील हुन्छ। यो पनि उत्पत्ति विनाशको नियम अनुसार अगाडि बढिराखेको हुन्छ। र यस्तो हाम्रो समाजमा चाहिँ सबैले आत्मा छ, आत्मा नभएको भए आँखाले कसरी देख्थ्यो भनेर विभिन्न तर्कहरू गर्ने गरिन्छ। यदि आत्माले आँखाले देख्ने भएको भए आँखाले फुटाइदिउँ झन् धेरै देख्नुपर्ने हो। यदि आत्माले चाहिँ नाकबाट सुँग्ने भएको भए नाक फुटाइदिउँ झन् धेरै सुन्नुपर्ने हो। यदि आत्माले चाहिँ कानबाट सुन्ने भएको भए कानै निकाल्यो भने झन् धेरै सुन्नुपर्ने हो। त्यस्तो कहिले पनि हुँदैन। त्यही भएको कारणले गर्दा यो हाम्रो बुद्धको शिक्षा भनेको अनात्मावादी शिक्षा हो। यसमा चाहिँ अब आत्मा पनि अनित्य हो, अनित्य भएकोले आत्मा पनि दुःख हो। र जुन कुरा दुःख छ त्यसलाई आत्मा भनेर कसरी भन्न मिल्छ? त्यसलाई म मेरो भनेर कसरी भन्न मिल्छ? त्यही भएको कारणले गर्दाखेरि यदि कुनै भिक्षुहरू पहिले नै यस्तो आत्मवादमा चाहिँ एकदम भुलिराखेको छ भने उसलाई कसरी यस्तो अनात्मवादको शिक्षा चाहिँ कसरी दिन सकिन्छ भनेर भगवान बुद्धलाई चाहिँ यो दृष्टिलाई नाश हुने हो कि होइन, यो दृष्टि परित्याग गर्न सक्छ कि सक्दैन, कुनै एउटा नयाँ भिक्षुले चाहिँ यस्तो गर्न सक्छ कि सक्दैन भनेर सोध्नु हुँदाखेरि भगवान बुद्धले भन्नुहुन्छ, चुन्द, यहाँ यो आत्मावादले युक्त, लोकवादले युक्त अनेक प्रकारको दृष्टिहरू लोकमा जुन उत्पन्न हुन्छन् र यो आकार ग्रहण गर्छन् र यसमा व्यवहार हुन्छ। यो म हो, यो मेरो हो, यो मेरो आत्मा, यसरी चाहिँ अब गर्नुपर्छ कि यो मेरो होइन, यो म होइन, यो मेरो आत्मा होइन। यसरी यथाभूत ज्ञान प्रज्ञाद्वारा चाहिँ हेरेर लिने बित्तिकै आत्मावाद चाहिँ प्रहान हुन्छ र उनीहरूलाई परित्याग गर्ने हुन्छ भनेर यसरी भगवान बुद्धले बताउनु भएको छ। अब हामीहरू पनि विपස්සना ध्यान वा चाहिँ सतिपथानको जुन चाहिँ ध्यान शिविरहरूमा जाँदाखेरि 1 महिना ध्यान बस्यौं, 2 महिना, 3 महिना यस्तो हुँदै आउँदाखेरि चाहिँ उत्पत्ति विनाशलाई हामीले नजिकैबाट देख्न सकेका हुन्छौँ। हाम्रो शरीरका कोषहरू उत्पत्ति विनाश भएको, हाम्रो मानसिक अवस्था एकदमै कल्पनाहरू चाहिँ उत्पत्ति विनाश भएको चाहिँ यसरी देखिसकेपछि यसमा चाहिँ हामीले अनात्मालाई चाहिँ देख्न सक्ने हुन्छौँ।
र जब अनित्यलाई देख्ने बित्तिकै त्यहाँ दुःखलाई पनि देख्न सक्यो र अनात्मालाई पनि देख्न सकिन्छ। एउटा गाथा पनि रहेको छ, यद निचङ तङ दुःखङ यङ दुःखङ तदनत्ता भनेर भनिन्छ। यद निचङ तङ दुःखङ भनेको अनित्य भएकोले नै दुःख भएको हो र यद निचङ तङ दुःखङ यङ दुःखङ तदनत्ता र दुःख भएको कारणले नै अनात्मा भएको हो भनेर यसरी भनिएको पनि छ। र अब सल्लेख पर्याय भनेर अर्को लेसनमा चाहिँ आउँछ। चुन्द यस्तो पनि हुन सक्छ, यहाँ कुनै भिक्षु अनेक प्रकारको काम विषयले अलग भएर अनेक प्रकारको अकुशलबाट अलग भएर वितर्क विचार युक्त विवेकज प्रीति सुख भएको प्रथम ध्यान प्राप्त गर्नुहुन्छ र उसलाई यस्तो हुन्छ कि म सल्लेख विहार गरेर बस्छु। सल्लेख भनेको हाम्रो क्लेशहरूलाई पातलो बनाउने गरी विहार गरेर बस्छु चुन्द, परन्तु आर्य विनयमा यसलाई सल्लेख क्लेशलाई पातलो बनाएर लग्ने आचरण भनेर भनिँदैन। यसलाई आर्य विनयमा दृष्ट धर्म सुख विहार भनेर चाहिँ भनिन्छ। चुन्द यसरी पनि हुन सक्छ, यहाँ कुनै भिक्षु वितर्क विचारलाई उपशान्त गरी द्वितीय ध्यान प्राप्त गरी पूर्वत यसरी आर्य विनय दृष्ट धर्म सुख विहार भनेर भनिन्छ। यस्तै चुन्द यस्तो पनि हुन सक्छ, यहाँ कुनै भिक्षु प्रीतिलाई पनि त्याग गरी तृतीय ध्यान प्राप्त गरी पूर्वत यो आर्य विनय दृष्ट धर्म सुख विहार भनेर भनिन्छ। चुन्द यसरी नै कुनै पनि भिक्षु सुखलाई पनि त्याग गरेर दुःखलाई पनि त्याग गरेर उपेक्षा चतुर्थ ध्यानमा बसी पूर्वत आर्य विनयमा दृष्ट धर्म सुख विहार भनेर भनिन्छ। चुन्द यसरी पनि हुन सक्छ, यहाँ कुनै भिक्षु रूप संज्ञा समति क्रम गरी प्रतीक संज्ञाद्वारा अन्त गरी नाना तो संज्ञालाई मनन नगरी आकाश अनन्त छ र यसरी आकाश संज्ञायतन समापति प्राप्त गरी विहार गर्दछ। यसलाई पनि आर्य विनयमा शान्त विहार भनेर भनिन्छ। चुन्द यस्तो पनि हुन सक्छ, यहाँ कुनै भिक्षु सर्व आकाश संज्ञायतन अतिक्रमण गरी विज्ञान अनन्त हो भनेर विज्ञानयतन प्राप्त गरी विहार गर्छ पूर्वत, यसलाई आर्य विनयमा शान्ति विहार भनेर भनिन्छ। चुन्द यस्तै गरेर यहाँ कुनै भिक्षु सर्व विज्ञानयतन प्राप्त गरी विहार गर्नुहुन्छ, यसलाई आर्य विनयमा शान्त विहार भनेर भनिन्छ। चुन्द यस्तो पनि हुन सक्छ, कुनै पनि भिक्षु सर्व आकिञ्च संज्ञायतनलाई अतिक्रमण गरी नैव संज्ञा ना संज्ञायतन प्राप्त गरी विहार गर्छ र यसलाई यस्तो सल्लेख विहार गरी बसेको र परन्तु यसलाई आर्य विनयमा सल्लेख भनिँदैन, यसलाई आर्य विनयमा शान्त विहार भनिन्छ। चुन्द अब भगवान बुद्धले समथ ध्यान जुन अभ्यास गर्नुलाई चाहिँ दृष्ट धर्म शान्त विहार एउटा शान्ति मनमा शान्ति राखेर बस्ने मात्रै हो, त्यसलाई सल्लेख भन्न मिल्दैन। सल्लेख चाहिँ विपसना ध्यान जसले चाहिँ मनमा केही नराम्रो विकार आउने बित्तिकै त्यसलाई जानेर त्यसलाई हटाउन सक्यो भने बल्ल त्यसलाई चाहिँ सल्लेख भनिन्छ र समथ ध्यानलाई मात्र सल्लेख भन्न मिल्दैन भनेर यसरी भिक्षु चुन्दलाई चाहिँ भन्नुहुन्छ। अब साँच्चैको सल्लेख भनेको के हो? हाम्रो मनलाई चाहिँ कसरी नराम्रो विकारहरू, टेन्सन, डिप्रेसन, त्यस्तै गरेर ग्रिडीनेस जुन चाहिँ अब क्रेजीनेस, त्यसै प्रकारले विभिन्न अब हाम्रो लोभ, क्रोध, मोह, मात्सर्य, ईर्ष्या यस्तो घमण्डहरूबाट चाहिँ कसरी मुक्त गर्न सकिन्छ भनेर भगवान बुद्धले फेरि भन्नुहुन्छ। चुन्द यहाँ तिमीहरूले सल्लेख क्लेशलाई पातलो बनाएर घटाउँदै लग्ने आचरण गर्नुपर्छ भनेर यसरी बताउनु भएको छ। र भगवान बुद्धले भन्नुहुन्छ, अरू व्यक्तिहरू हिंसक भइराखेको छ भने हामी यस्तो ठाउँमा बसेर पनि चारैतिर हिंसा भत्किराखेको ठाउँमा पनि म चाहिँ अहिंसक भएर बस्छु, म चाहिँ हिंसा गर्दिनँ भनेर यसरी हाम्रो मनमा भएको रिसलाई दमन गरेर मनको शत्रु भनेको राग, द्वेष, मोह, अज्ञानता यसलाई चाहिँ दमन गरेर चाहिँ क्लेशलाई पातलो बनाएर बस्नुपर्छ। अरू व्यक्तिहरू प्राणी हिंसा गरेर बसिराखेको छ भने त्यस्तो ठाउँमा पनि म चाहिँ प्राणी हिंसाबाट अलग भएर बस्छु भनेर यसरी मनमा क्लेशलाई चाहिँ पातलो बनाउनु पर्छ। अरू मान्छेहरू नदिकन लिने, चोरी गर्ने, ठग्ने यस्तो ठाउँमा पनि म चाहिँ नदिकन नलिने, चोरी काम नगर्ने मान्छे भएर चाहिँ यसरी बस्छु भनेर हामीले सोच्नु पर्दछ। अरू मान्छेहरू अब्रह्मचारी भएर धेरैजनासँग चाहिँ अब
सम्बन्ध राखेर परिस्थिति परपुरुष गमन गरेर बसिराखेको ठाउँमा पनि म चाहिँ ब्रह्मचारी भएर बस्छु भनेर चाहिँ यसरी विचार गर्नुपर्दछ। अरू मानिसहरू झुटो झुटो कुरा बोलेर बसिराखेको छ भने त्यस्तो ठाउँमा बसेर पनि म चाहिँ झुटो कुरा नबोल्ने भएर बस्छु भनेर यसरी विहार गर्नुपर्दछ। र अरू मान्छेहरू यताको कुरा उताको कुरा यता मान्छेहरूलाई झगडा गराइदिने यस्तो चुगली कुरा गर्ने भइराखेको ठाउँमा म चाहिँ चुगली नगर्ने, चुगलीबाट अलग्ग भइराखेको मान्छे हुन्छु भनेर यसरी मनमा क्लेशहरूलाई चाहिँ पातलो बनाउनु पर्छ। अरूहरू एकदमै छाडा बोल्ने, एकदमै कडा कडा शब्द बोल्ने, मनमा दुःख चोट लाग्ने खालको कुराहरू गरेर बसिराखेको ठाउँमा म चाहिँ एकदमै नरम बोल्ने, अरूहरूको मन नदुखाउने यस्तो खालको चाहिँ एकदम नरम यस्तो कडा शब्द बोल्नबाट चाहिँ अलग्ग भएर बस्छु भनेर आफ्नो मनमा क्लेशहरूलाई पातलो बनाउनु पर्छ। अरूहरू चाहिने नचाहिने हावादारी बकम फुस्लु यस्तो अनावश्यक कुराहरू गरेर गफाडी भएर बसिराखेको ठाउँमा म चाहिँ गफाडी हुन्न, म चाहिँ चाहिने जति मात्र बोल्छु, नचाहिने कुरा एउटा पनि बोल्दिनँ भनेर यसरी मनमा एकदमै क्लेशलाई पातलो बनाएर विहार गर्नुपर्दछ। अरू व्यक्तिहरू लोभी भएर बसेको छ भने म चाहिँ लोभबाट मुक्त भएर बस्छु। अरू व्यक्तिहरू चित्तमा नराम्रो चित्त राख्ने, अरूलाई बिगार्ने चित्त राख्ने भइराखेको ठाउँमा म चाहिँ त्यस्तो खालको अरूलाई बिगार्ने चित्त नराखिकन बस्छु भनेर मनमा जुन चाहिँ क्लेशहरू, विकारहरूलाई पातलो बनाउनु पर्छ। अरूहरू मिथ्या दृष्टि, नराम्रो दृष्टि, जुन चाहिँ गलत दृष्टि भइराखेको ठाउँमा म चाहिँ सम्यक दृष्टि भएर चाहिँ बस्छु भनेर यसरी मनमा क्लेशलाई चाहिँ पातलो बनाउनु पर्छ। त्यस्तै गरेर अरू व्यक्तिहरू मिथ्या संकल्प भएर बसेको ठाउँमा म चाहिँ सम्यक संकल्प हुन्छु भनेर आफ्नो मनमा क्लेशहरू, जुन चाहिँ लोभ, रिस, अज्ञानता र विभिन्न प्रकारको क्लेशहरूलाई पातलो बनाएर बस्नुपर्छ। अरू व्यक्तिहरू मिथ्या वचन गर्ने भए तापनि म चाहिँ उहाँहरूको बीचमा बसेर पनि म सम्यक वचन बोल्छु, मिथ्या वचन झुकेर पनि बोल्दिनँ भनेर यसरी आफ्नो मनमा चाहिँ क्लेशहरूलाई पातलो बनाएर बस्नुपर्छ। त्यस्तै गरेर अरू व्यक्तिहरू मिथ्या कर्मान्तमा लागेको छ भने उहाँहरूको बीचमा बसेर पनि म चाहिँ कमलको हिलोमा कमलको फूल उम्रे पनि हिलोलाई नछोए जस्तै त्यो मिथ्या कर्मान्तबाट अलग्ग भएर सम्यक कर्मान्तमा लागेर बस्छु भनेर यसरी संकल्प गरेर जुन चाहिँ सल्लेख आफ्नो मा भएको क्लेशहरूलाई पातलो बनाएर बस्नुपर्छ। अरू व्यक्तिहरू मिथ्या आजीवमा लागिराखेको छ भने म चाहिँ सम्यक आजीविमामा लागेर यसरी मनमा भएको क्लेशहरू, मनमा भएको विकारहरूलाई पातलो बनाएर राख्छु भनेर सोच्नु पर्दछ। अरू व्यक्तिहरू मिथ्या व्यायाममा लागेको छ भने म चाहिँ मिथ्या व्यायाममा लाग्दिनँ भनेर यसरी सोच्नु पर्दछ। अरू व्यक्तिहरू मिथ्या स्मृतिमा लागिराखेको छ भने त्यस्तो ठाउँमा पनि आफू सम्यक स्मृतिमा बसेर मनमा भएको क्लेशहरूलाई पातलो बनाएर बस्छु भनेर यसरी सोच्नु पर्दछ। अरू व्यक्तिहरू मिथ्या समाधिमा लागिराखेको छ भने ती व्यक्तिहरूको बीचमा बसेर पनि आफू सम्यक समाधिमा लागेर मनमा क्लेशहरू चाहिँ पातलो बनाएर बस्छु भनेर सोच्नु पर्दछ। अरू व्यक्तिहरू मिथ्या ज्ञानी भएर बसिराखेको ठाउँमा पनि आफू चाहिँ सम्यक ज्ञानी भएर बस्छु भनेर आफ्नो मनमा विकारहरूलाई कम गरेर बस्नु पर्दछ। अरू व्यक्तिहरू मिथ्या विमुक्तिमा लागिराखेको अवस्थामा आफू चाहिँ सम्यक विमुक्तिमा लाग्छु, क्लेशलाई पातलो बनाएर क्लेशलाई कम गरेर लग्छु भनेर आचरण गर्नु पर्दछ। र अरू व्यक्तिहरू सत्यानमिद्य शारीरिक आलस्य, मानसिक आलस्यमा संयुक्त भएर बसिराखेको अवस्थामा आफू चाहिँ सत्यानमिद्यमा बस्दिन, म चाहिँ एकदमै उत्साही भएर ध्यान भावना गर्छु। र अरू औदित्य, चञ्चलता, मनको चञ्चलतामा बसेको छ भने आफू चाहिँ औदित्य नभएको भएर विहार गर्छु, मनमा चाहिँ चञ्चलता ल्याउँदिन भनेर चाहिँ यसरी सोच्नु पर्दछ। अरू व्यक्तिहरू विचिकित्सा, बुद्ध धर्मसँगमा शंका गर्ने, ध्यान भावनामा शंका गर्ने, यस्तो ध्यान गरेर केही होला कि, सासलाई भित्र गएको बाहिर गएको हेरेर मात्र केही होला कि भनेर यस्तो शंका गरिराखेको ठाउँमा म चाहिँ शंका नगरिकन यसलाई निरन्तर अभ्यास गरेर ल्याउँछु, यो सत्य धर्ममा शंकालु हुँदिन भनेर यसरी विहार गर्नुपर्छ। र यस विचिकित्साबाट उत्तीर्ण भएर मनमा चाहिँ क्लेशहरू पातलो बनाएर विहार गर्नुपर्दछ।
अरू व्यक्तिहरू एकदमै क्रोधी भएर एकदमै रिसालु एकदमै रिस देखाउने खालको भइराखेको ठाउँमा आफू अक्रोधी भएर रिस नदेखाइकन बिहार गर्छु भनेर यसरी मनमा राख्नु पर्दछ र आफ्नो मनमा क्लेशलाई चाहिँ पातलो बनाएर लग्नु पर्दछ। अरू व्यक्तिहरू दागा राख्ने, मलाई यसले यस्तो गर्यो यसले यस्तो गर्यो भनेर इख राख्ने दागा राख्ने भइराखेको ठाउँमा आफू चाहिँ अनुपनाही भएर एकदमै रिस नराखिकन रिस नपालिकन बस्छु भनेर चाहिँ यसरी मनमा राख्नुपर्छ। अरू व्यक्तिहरू म्रक्सी, अरूले उपकार गरेकोलाई चाहिँ बिर्सिएर जाने भइराखेको अवस्थामा म चाहिँ उनीहरूको बीचमा पनि अम्रक्सी, अरूले गरेको उपकारहरू एउटा पनि बिर्सिन्न र आफूले सक्ने समयमा चाहिँ त्यसको उपकारको बदलामा म पनि केही गर्छु भनेर चाहिँ यसरी अम्रक्सी भएर चाहिँ बस्नु पर्दछ। अरू प्रदासी, एकदमै गुणवान व्यक्तिहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने भइराखेको अवस्थामा चाहिँ म चाहिँ उहाँहरूको बीचमा पनि बसेर गुणवान व्यक्तिहरूसँग प्रतिस्पर्धा नगर्ने अप्रदासी भएर चाहिँ बस्छु भनेर मनमा भएको क्लेशहरूलाई चाहिँ पातलो बनाएर विकारहरूलाई कम गरेर लग्नुपर्छ। त्यस्तै गरेर अरू व्यक्तिहरू ईर्ष्यालु भएर एकदमै मनमा चाहिँ जलन पोल्ने, एकदमै मनमा चाहिँ आगो बलेर बसिराखेको अवस्थामा म चाहिँ ईर्ष्यालु हुँदिन भनेर यसरी मनमा चाहिँ क्लेशहरू कम गरेर लग्नुपर्छ। अरू व्यक्तिहरू मत्सरी, एकदमै लोभी, आफ्नो सामानहरू अरूलाई छुन पनि नदिने भइराखेको अवस्थामा म चाहिँ अमत्सरी, म चाहिँ अब मत्सरी हुँदिन भनेर चाहिँ बिहार गर्नुपर्दछ। अरू मान्छेहरू चाहिँ सथ, आफूसँग हुँदै नभएको गुणलाई आफू चाहिँ अब हैन भएको जस्तो गरेर आफू चाहिँ एकदमै ठुलो मान्छे जस्तो गरेर मसँग ध्यान सिक, म श्रोतापन्न बनाइदिन्छु, मसँग ध्यान सिक, म चाहिँ सकृतागामी बनाइदिन्छु, मसँग ध्यान गर्ने मान्छेलाई चाहिँ चुलो श्रोतापन्नसम्म हुने ग्यारेन्टी छ भनेर यसरी आफूले गर्नै नसक्ने कुरालाई पनि ग्यारेन्टी दिएर चाहिँ बस्ने, यस्तोलाई चाहिँ सथ भनेर भनिन्छ। र आफू चाहिँ अब ध्यान गुरु नै नभए पनि म चाहिँ ध्यान गुरु हो, वा चाहिँ म धर्मगुरु नभए पनि म चाहिँ धर्मगुरु जस्तो हो भनेर यसरी मान्छेलाई चाहिँ देखावा गर्ने विभिन्न उपायहरू अपनाएर मान्छेहरूलाई आफ्नो बसमा राख्ने खालको चाहिँ यो सथ, एउटा चाहिँ फुस्लु गुन्डा, जसरी यो फुस्लु गुन्डा जस्तो भएर चाहिँ मान्छेलाई थर्काएर अरूलाई चाहिँ तर्साएर अरूलाई चाहिँ लोभमा पारेर श्रोतापन्न बनाइदिन्छु भनेर वा चाहिँ श्रोतापन्न भयो भनेर सर्टिफिकेट बाँधेर यसरी चाहिँ मान्छेहरूलाई चाहिँ भ्रममा पार्ने कामहरू गरिराखेको अवस्थामा म चाहिँ असथ भएर आफूमा नभएको गुणलाई छैन वा चाहिँ यसरी चाहिँ जस्तो छ त्यस्तै चाहिँ भएर देखाउँछु भनेर असथ भएर चाहिँ देखाउनु पर्दछ। अरू मायावी भएर आफ्नो दोषहरू सबै लुकाएर अरूहरूको दोष मात्रै खोतलेर बस्ने अवस्थामा उहाँहरूको बीचमा पनि म चाहिँ अमायावी भएर आफ्नो जे दोष छ त्यसलाई अगाडि राखेर त्यसलाई स्वीकारेर सहर्ष स्वीकारेर त्यसलाई चाहिँ अझ सच्याएर लग्ने खालको चाहिँ हुन्छु भनेर मनमा भएको क्लेशहरूलाई पातलो बनाएर लग्नुपर्छ। अरू स्तब्ध, एकदमै दम्भ, घमण्ड, गौरव राख्न नसक्ने अभिमानी भएर बसेको ठाउँमा आफूहरू चाहिँ अस्तब्ध, एकदमै नरम भएर बस्छु भनेर मनमा भएको विकारहरूलाई पातलो कम गनाएर लग्नुपर्छ। अरू अतिमानी भएर एकदमै घमण्डी भएर बसिराखेको ठाउँमा आफू चाहिँ अतिमानी भनेको आफू चाहिँ अभिमान हुँदिन भनेर चाहिँ विकारहरूलाई कम गरेर लग्नुपर्छ। मनोविकारहरू जति धेरै हुन्छ हामीलाई मानसिक अशान्ति त्यति नै धेरै हुन्छ। मनमा विकार जति कम गरेर पातलो बनाएर लग्न सक्यो हामीलाई मनमा त्यति नै शान्ति पाउँछ र जति सक्छ चाँडो निर्वाणमा हाम्रो चित्त चाहिँ बुद्ध बन्ने गर्दछ र चित्त स्वभावतः नै चित्त भनेको शुद्ध हुन्छ। विभिन्न बाहिरको चैतसिकहरू, बाहिरको विभिन्न प्रकारको जुन चाहिँ यो आवरणहरू, जुन चाहिँ आलम्बनहरूको कारणले गर्दा हाम्रो चित्तमा चाहिँ विकारहरू जम्मा भएको हुन्छ र त्यो विकारहरूलाई चाहिँ शील गुणधर्मको कारणले गर्दा, दानको पुण्यको कारणले गर्दाखेरि, दान दिँदाखेरि लोभ कम हुन्छ, शील पालन गर्दाखेरि रिस कम हुन्छ र ध्यान भावना गर्दाखेरि चाहिँ अज्ञानता कम हुने भएको हुनाले प्रज्ञा र करुणाको चाहिँ हामीले विकास गरेर लाग्नु पर्दछ। यसरी भगवान बुद्धले भन्नुहुन्छ। अरू दुर्वच्च,
भनेको कुरा नमान्ने, अब कसैले गुरुहरूले औवाद अनुशासन गर्दाखेरि चाहिँ नसुन्ने भइराखेको अवस्थामा म चाहिँ गुरुहरूले औवाद अनुशासन गर्दाखेरि राम्ररी ध्यान दिएर सुन्छु, म सुवच हुन्छु भनेर यसरी मनमा लिनु पर्दछ। अरू पापी मित्र, नराम्रो साथीको संगत गरिराखेको अवस्थामा आफू चाहिँ उहाँहरूको बीचमा भएर पनि कल्याण मित्रहरूको मात्रै संगत गरेर बस्छु भनेर यसरी मनमा संकल्प गरेर मनोविकारहरूलाई कम गरेर लग्नु पर्दछ। अरू व्यक्तिहरू प्रमादी भएर कुशल धर्ममा बेहोस भइराखेको अवस्थामा आफू चाहिँ अप्रमादी हुन्छु भनेर सोच्नु पर्दछ। अरू व्यक्तिहरू अश्रद्धालु भइराखेको अवस्थामा आफू चाहिँ श्रद्धालु भएर बस्छु। अरू व्यक्तिहरू निर्लज्ज, लाज नभएको भइराखेको अवस्थामा आफू चाहिँ लज्जावान हुन्छु। अरू व्यक्तिहरू भय लिनुपर्ने ठाउँमा भय नलिराखेको अवस्थामा आफू चाहिँ एकदमै भय लिएर नराम्रो काम गर्न, पाप काम गर्ने प्रति चाहिँ एकदमै भयभीत भएर बस्छु भनेर यसरी आफ्नो मनमा भएको मनोविकारहरूलाई कम गरेर लग्नु पर्दछ। र त्यस्तै गरेर अरू अल्पश्रुति बुद्धको किताबहरू नपढ्ने अशिक्षित भएर बसिराखेको अवस्थामा आफू चाहिँ दिनरात भगवान बुद्धको किताबहरू पढेर बहुश्रुत हुन्छु र विभिन्न प्रकारको शिल्प विद्याहरू सिकेर आफूले पनि धेरै धन सम्पत्ति कमाएर अरूहरूलाई पनि दान गर्छु र आफ्नो जीवन स्तरलाई उकास्छु। म चाहिँ मागेर मात्र खाँदिन, म चाहिँ दान दिएर बस्छु भन्ने यस्तो खालको चाहिँ संकल्प गर्नुपर्दछ। र त्यति मात्र नभइकन अरू व्यक्तिहरू अल्छी भइराखेको अवस्थामा आफू उद्योगी भएर परिश्रम गरेर पराक्रम पुरुषार्थ गरेर चाहिँ भगवान बुद्धको उपदेशलाई देशको कुना काप्चामा संसारभरि फैलाउँछु, सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ ज्ञानी बनाउँछु भनेर यसरी संकल्प गर्नुपर्दछ। र टिभीमा पनि कहिले हत्या, हिंसा, बलात्कार जस्तो समाचारहरू आउँदाखेरि आफूलाई यस्तो विचार गर्नुपर्दछ कि यो सबै आपराधिक घटनाहरू, नेपालमा यस्तो आपराधिक घटनाहरू घट्नुको पछाडि मेरै एउटा कमी कमजोरी छ। मैले चाहिँ भगवान बुद्धको उपदेशलाई उहाँहरू समक्ष चाहिँ पुर्याउन नसकेको कारणले नै यस्तो खालको हत्या, हिंसा, यस्तो बलात्कारहरू, यस्तो नराम्रो घटनाहरू घटिराखेको छ। यदि मैले चाहिँ गाउँमा गएर बुद्ध धर्म प्रचार गर्न सकेको भए, यदि मैले चाहिँ बुद्धको शिक्षालाई हरेक ठाउँमा पुर्याउन सकेको भए यस्तो घटनाहरू कम हुने थियो भन्ने यसरी सोचेर मनमा आफूलाई सधैँ जागरुक एक्टिभेसन गरेर राख्नु पर्दछ। त्यस्तै गरेर अरू स्मृति जे कुरा पनि बिर्सिने भइराखेको अवस्थामा म चाहिँ भगवान बुद्धको उपदेशहरूलाई एकदम स्मृति मेमोराइज गरेर आफ्नो मनमा चाहिँ अमिट छाप जस्तो बनाएर राख्छु भनेर यसरी मनमा भएको मनोविकारहरूलाई कम गरेर लग्नुपर्छ। अरू दुष्प्रज्ञा, बुद्धि विवेकहीन भइराखेको अवस्थामा आफू चाहिँ बुद्धि विवेकले युक्त भएको प्रज्ञाले सम्पन्न भएर बस्छु भनेर यसरी मनोविकारहरूलाई पातलो बनाएर लग्नुपर्छ। अरू व्यक्तिहरू दृष्टिलाई सत्य भनी, आफ्नो दृष्टिलाई सत्य भनी गलत धारणा लिइराखेको, उल्टो धारणा लिइराखेको, उल्टो परामर्श दिने, यस्तो राति पनि दिन रात चाहिँ व्यर्थको कुराहरूलाई बेसरी समातेर अधानग्राही, जुन चाहिँ आफ्नो हठी जिद्दी भएर चाहिँ आफ्नो जुन गलत धारणालाई चाहिँ दुराग्रही, दुष्प्रति निसर्गी भएर बसेको अवस्थामा चाहिँ आफू सान्दृष्टिक परामर्शी, अनाधानग्राही, सुप्रति निसर्गी भएर बस्छु। यसरी मनमा भएको मनोविकारहरूलाई चाहिँ पातलो बनाएर लग्छु भनेर यसरी हामीले सोच्नु पर्दछ। र आजभोलि हामीहरूले देखिराखेका छौँ विभिन्न प्रकारको मानसिक रोगहरूले मानिसहरू ग्रस्त छ, मनोविकारहरूले मानिसहरू ग्रस्त छ। यो सबै हुनुको कारण चाहिँ घटाउनु पर्ने क्लेशहरूलाई चाहिँ हामीले बढायौँ, मनोविकारहरूलाई घटाएर लग्नुपर्ने झन् बढायौँ। हामीले चाहिँ रिसको अभ्यास गर्यौँ। ल यो मान्छे त झगडा गर्नै सक्दैन रहेछ, एकदमै सोझो रहेछ भनेर चाहिँ उसलाई झन् रिस बढाउने खालको चाहिँ हामीले प्रेरणाहरू दिने यस्तो गरिराखेको अवस्थामा हाम्रो समाज चाहिँ एकदम रिस कम गर्नुपर्ने, लोभ कम गर्नुपर्ने, घमण्ड कम गर्नुपर्ने अवस्थामा झन् रिसलाई बढावा दिने, लोभलाई बढावा दिने, घमण्डलाई बढावा दिने खालको चाहिँ हाम्रो समाजमा अहिले हामी बसिराखेका छौँ। यो सबै किन भइराखेको छ भन्दाखेरि 2600 वर्ष पहिला नेपालमा बुद्ध जन्मिनु भएको देश भए पनि हाम्रो ठुलो दुर्भाग्य हो, कति व्यक्तिहरूलाई त्रिपिटक भनेको के हो भनेर थाहा छैन, भगवान बुद्धको उपदेश भनेको के हो भनेर थाहा छैन, भगवान बुद्ध के हो, कस्तो खालको हो भनेर कसैलाई केही पनि थाहा छैन। त्यही भएको कारणले पनि हामीहरूले
भगवान बुद्धको उपदेशलाई दिनरात नभनी अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। यसलाई चाहिँ हाम्रो मनोविकारहरूलाई पातलो बनाएर लग्नु पर्दछ। र अहिले हामी nagrikpost.com को लाइभमा छौँ र nagrikpost.com को लाइभमा अहिले भगवान बुद्धको त्रिपिटकको बुद्ध वचन मजिम निकायको सल्लेख सूत्रलाई जस्तो छ त्यस्तै यस एउटा अक्षर पनि तलमाथि नगरिकन मैले चाहिँ नेवारी भाषामा भइराखेको, पाली भाषामा भइराखेकोलाई नेपाली भाषामा मैले यहाँ जानकारी दिइराखेको छु। अब त्यसपछि 3 नम्बरमा चित्त उत्पाद पर्याय भनेर रहेको छ। यो चाहिँ भगवान बुद्धले भिक्षु चुन्दलाई देशना गरिराख्नु भएको छ। चुन्द कुशल धर्ममा चित्त उत्पन्न गर्ने हितकार भनेर मैले भनिराखेको छु भनेर यसरी कुशल धर्ममा चाहिँ हाम्रो चित्तलाई झुकाउनु पर्छ। कुशल धर्म राम्रो काममा मन लगाउनु पर्छ। शरीर, काय शरीर र वचन अनुष्ठान को बारेमा भन्नै पर्दैन। हाम्रो मनलाई पनि राम्रोमा लगाउनु पर्छ। अब शरीर र वचनलाई त झन् लगाउनै पर्यो। त्यसैले अरूहरूलाई हिंसक भइराखेको ठाउँमा म अहिंसक भएर बस्छु, अहिंसक विचार गर। अरूहरूले म मार्छु, काट्छु, बम पड्काइदिन्छु भनेर भनिराखेको ठाउँमा चाहिँ म मार्दिनँ, म काट्दिनँ। अब आजभोलि एकदमै हाम्रो समाजमा नेगेटिभ चारैतिर गइराखेको छ। अब जसले पनि अब नेताहरूलाई चाहिँ अब यसरी उडाइदिनु पर्छ भन्ने ठाउँमा पनि हामीले होइन, नेताहरूलाई पनि बुद्ध शिक्षा दिएर चाहिँ उनीहरूलाई राम्रो बाटोमा ल्याउनु पर्छ भनेर यसरी सोच्नु पर्छ। एउटा कमिलालाई, सानोभन्दा सानो कमिलालाई पनि हिंसा नगरिकन हामी चाहिँ राजनीति गर्नुपर्छ भनेर चाहिँ सोच्नु पर्दछ। हिंसाको राजनीतिलाई त्यागेर अहिंसाको राजनीति गर्नुपर्दछ। हिंसाको बाटो छोडेर अहिंसाको बाटो छोड्नु पर्दछ। बहुजन हित र बहुजन सुखलाई चाहिँ हामीले विचार गर्नुपर्दछ भनेर हामीले इच्छा गर्नुपर्दछ। अरू जुन चाहिँ यो सानदृष्टिक, अनाग्रही, दुष्प्रति निसर्ग हुन्छु र भइराखेको अवस्थामा असान दृष्टि, परामर्शी, अनादानग्राही, सुप्रति निसर्गी भएर यसरी चित्त बनाएर राख्छु भनेर अरू प्राणी हिंसा गर्ने ठाउँमा अब चाहिँ प्राणी हिंसा नगरी बस्छु भनेर यसरी सोच्नु पर्दछ। 4 नम्बरमा परिक्रमण पर्याय भनेर रहेको छ। चुन्द यसरी कुनै विषम कठिन मार्ग छ जहाँ चाहिँले परिक्रम गर्नाले या त्यहाँ केही अर्को सममार्ग छ र जहाँ तीर्थ भन्ने हुन्छ परिक्रमण गर्ने र अनेक समतीर्थी हुन्छन्। यसरी हिंसक पुरुष पुद्गल परिक्रमण को लागि अहिंसा छ। जस्तै हिंसा गर्ने मान्छेहरूको बीचमा आफू अहिंसक भएर बस्नु पर्दछ। प्राणी हिंसा गर्ने पुरुष परिक्रमणको निम्ति प्राणी हिंसाबाट अलग हुन सकिन्छ र यस्तै खालको चाहिँ भगवान बुद्धले उपदेश दिनुहुन्छ सल्लेख सूत्रमा। चुन्द यसरी अकुशल धर्म छ र सबै अधोभाव तल जाने, नर्कमा जाने पनि छ र कति कुशल धर्महरू पनि छ जुन चाहिँ माथिको गति स्वर्गमा जाने राम्रो कामहरू पनि छ। हिंसल पुद्गललाई राम्रो अहिंसा गर्ने छ भने प्राणी हिंसा गर्ने पुद्गललाई प्राणी हिंसा नगर्ने पुद्गल पनि छ र यसरी चाहिँ भगवान बुद्धले परिनिर्वाण पर्याय भनेर यसरी बताउनु भएको छ। चुन्द जुन भगवान बुद्धले चाहिँ एउटा यहाँ महत्त्वपूर्ण कुरा के भन्नुभयो भन्दाखेरि आफू खाल्डोमा छ भने उसले अर्को खाल्डोमा भएको मान्छेलाई चाहिँ उद्धार गर्न सक्दैन। जसरी चुन्द जुन व्यक्ति आफै चाहिँ बाटोमा ढलिराखेको छ हैन, आफू बाटोमा ढलिराखेको व्यक्तिले अर्को ढलिराखेको व्यक्तिलाई उठाउने सम्भव हुँदैन। बरु आफू नढल्यो भने अरूलाई चाहिँ उठाउन सजिलो हुन्छ। जुन आफै अदान्त, अविनीत, अपरिनिर्मित, निर्वाण प्राप्त नभएको छ भने उसले अरू व्यक्तिहरूलाई दान्त, विनीत, परिनिर्मित र बनाउने सम्भव छैन। त्यसै बरु आफू विनीत, परिनिर्मित भयो भने बल्ल अरूलाई चाहिँ दान्त, विनीत, परिनिर्मित बनाउन सकिन्छ। हिंसक पुद्गलले परिनिर्वाणको निम्ति अहिंसा छ। प्राणी हिंसा गर्ने व्यक्तिको परिनिर्वाणको निम्ति प्राणी हिंसाबाट अलग हुनु पर्दछ भनेर यसरी भगवान बुद्धले बताउनु भएको छ। र यसरी सल्लेख पर्याय उपदेश दिएर, चित्तमा उत्पाद पर्याय को उपदेश दिएर, परिक्रमण पर्यायको उपदेश दिएर, उपरिभाव बताएर, परिनिर्वाण पर्याय बताएर चुन्द श्रावकहरू हितैषी अनुकम्पक शास्त्र अनुकम्पा राखेर
के गर्नुपर्ने हो त्यो चाहिँ मैले बताइदिइसकेँ। चुन्द, यहाँ वृक्षमूल छ, शून्यागार छ। वृक्षमूल भनेको रुखको तल, शून्यागार भनेको शून्यको ठाउँ, र त्यस्तो ठाउँमा गएर चाहिँ ध्यान गर्नु, यस्तो खालको माइन्ड ट्रेनिङ गर्नु भनेर चाहिँ चुन्द। प्रमाद नहुनु, बेहोसी नहुनु, होस राखेर बस्नु, पछि शोक सन्ताप गरेर मनमा चाहिँ एकदमै दुःख मानेर बस्न नपरोस् कि मैले भगवान बुद्धले यस्तो राम्रो उपदेश दिए तापनि मैले पालन गर्न सकेन भनेर पछि रुँदै बस्न नपरोस्, टाउकोमा हात राखेर दुखी भएर बस्न नपरोस्। जाऊ कतै वृक्ष मूलमा, कतै शून्यागारमा, कतै जंगलमा गएर ध्यान गर, आफ्नो माइन्डलाई ट्रेनिङ गर भनेर चाहिँ यसरी भगवान बुद्धले आज्ञा दिनुभएको छ, आज्ञा हुनुभएको छ। र यसरी सल्लेख सूत्र चाहिँ यही सकिन्छ। र यसबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि, जसरी आर्मीहरूले दिनदिनै ट्रेनिङ लिनुहुन्छ, आर्मीहरू बिहान उठ्ने बित्तिकै दौडेर आफ्नो शरीरलाई बलियो बनाउने ट्रेनिङहरू लिनुहुन्छ, त्यस्तै फुटबल खेलाडीहरू फुटबलको ट्रेनिङ लिनुहुन्छ, क्रिकेट खेलाडीहरू क्रिकेटको ट्रेनिङ लिनुहुन्छ, जिम्नास्टिकको खेलाडीहरू जिम्नास्टिकको ट्रेनिङ लिनुहुन्छ, गायकहरू रियाज, आफ्नो स्वरलाई राम्रो बनाउने रियाज गर्नुहुन्छ, त्यस्तै गरेर शिक्षकहरू चाहिँ आफ्नो पठन पाठन गर्ने शैलीलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर टिचर्स ट्रेनिङ गर्नुहुन्छ, टिपिटी ट्रेनिङहरू गर्नुहुन्छ। त्यस्तै डाक्टर नर्सहरू पनि नयाँ नयाँ औषधिहरू, नयाँ नयाँ विज्ञानहरूको बारेमा आफूलाई ट्रेन गरेर निरन्तर रूपमा अध्ययनमा लाग्नुहुन्छ। त्यस्तै भने जस्तै हामी भगवान बुद्धको उपदेशलाई अभ्यास गर्ने व्यक्तिहरूले पनि जसरी आर्मीहरूले ट्रेनिङ गरे जस्तै हामीहरूले पनि आफ्नो माइन्डलाई चाहिँ ट्रेनिङ गर्नुपर्दछ। हाम्रो ट्रेनिङ आर्मीहरूको भन्दा पनि धेरै धेरै कठिन गाह्रो खालको ट्रेनिङ रहेको छ। आर्मीहरूको ट्रेनिङमा चाहिँ एकचोटि दौड्यो, उफ्रियो, नाच्यो, गायो, अनि यसपछि शारीरिक रूपमा चाहिँ एकदमै कष्टदायक, पीडादायक, एकदम शरीरलाई थकान महसुस गराउने भए तापनि उनीहरूलाई चाहिँ त्यति गाह्रो हुँदैन होला जति चाहिँ हामी 1 घण्टासम्म विपस्सना ध्यान गरेर बस्दाखेरि हामीलाई गाह्रो हुन्छ। हाम्रो मनमा अनेक प्रकारको चाहिँ कल्पनाहरू आएर चाहिँ हामीलाई आक्रमण गर्न आउँछ। मार देवताहरूबाट चाहिँ आक्रमण हुन आउँदाखेरि हामीलाई विपस्सना ध्यानमा बस्ने भनेको आर्मी ट्रेनिङ भन्दा पनि धेरै गाह्रो रहेको छ। हाम्रो मनमा अनेक प्रकारको अकुशल कर्महरू, नराम्रो पापक विचारहरू आइराखेको अवस्थामा ती विचारहरूसँग मलाई पाप विचार आइराखेको छ भनेर होस राखेर त्यसलाई हटाएर निष्कम्म प्रहान, अभिनिष्कम्म प्रहान, यसरी चाहिँ त्यसलाई प्रहान गरेर हटाउने भनेको धेरै नै गाह्रो कुरा रहेको छ। र आर्मी ट्रेनिङ बरु सजिलो हुन्छ, 6 महिनाको ट्रेनिङ सजिलो हुन्छ। 6 महिना विपस्सना ध्यान गर्नु भनेको सजिलो कुरा होइन। सबै कोहीसँग नबोलिकन आर्य मौनमा बसेर आफ्नो चित्तमा उत्पत्ति भएको जति कुराहरूलाई चाहिँ जानेर देखेर उत्पत्ति भइराखेको र विनाश भइराखेकोलाई चाहिँ विपस्सना ध्यान, चित्तानु स्मृति ध्यान गरेर हेर्नु भनेको सजिलो कुरा होइन। त्यस्तै गरेर सास भित्र आइराखेको छ, सास बाहिर गइराखेको छ भनेर निरन्तर 1 घण्टासम्म आनापाना स्मृति ध्यान गर्नु भनेको आर्मी ट्रेनिङ भन्दा पनि गाह्रो खालको चाहिँ रहेको छ। त्यस्तै गरेर कायगता स्मृति, इर्यापत, उभिएको अवस्थामा उभिराखेको छ, सुतेको अवस्थामा सुतिराखेको छु, खाना खाइराखेको अवस्थामा खाना खाइराखेको छु, जे काम गर्यो प्रत्येक पल चाहिँ होस राखेर बस्नु भनेको, हाम्रो माइन्डलाई ट्रेनिङ गर्नु भनेको सजिलो कुरा पक्कै पनि होइन। र वेदनानुपस्सना, एकदमै सहेर सहन गाह्रो वेदनाहरूलाई सहनु भनेको आर्मी ट्रेनिङ भन्दा पनि एकदमै गाह्रो कुरा हो। अब वेदना भन्ने बित्तिकै मनको वेदनाहरू, शरीरको वेदनाहरू, एकदमै मनमा चाहिँ एकदमै चोट परेको, मनमा चाहिँ कसैले हामीलाई नराम्रो गरेर चोट परेको छ भने त्यो चोटको सामना गर्नु र त्यसमा चाहिँ स्मृतिपूर्वक हेर्नु भनेको सजिलो कुरा होइन। आर्मी ट्रेनिङ भन्दा पनि एकदमै गाह्रो कुरा हो। पुलिसहरूको ट्रेनिङ भन्दा पनि एकदमै गाह्रो कुरा हो। फायर फाइटर्सहरूको ट्रेनिङहरू, फायर फाइटर्स आगोसँग लड्दाखेरि चाहिँ अब जसरी आगोसँग लड्ने व्यक्तिहरूले जसरी दुःख गरेर आगोसँग लड्छ, त्यस्तै गरेर हाम्रो मनको आगो, रागको आगो, लोभको आगो, राम्रो हेर्ने, राम्रो सुन्ने, राम्रो बास्ना लिने, राम्रो टेस्ट लिने र राम्रो स्पर्श लिने, यस्तो खालको चाहिँ रागको आगोलाई चाहिँ सामना गर्नु भनेको सजिलो कुरा पक्कै पनि होइन। जन्मदेखि आएको हाम्रो रिसाउने बानी, घमण्ड गर्ने बानी, मान्छेहरूलाई चाहिँ देखाउने,
आफू सानो मान्छे भए पनि ठुलो मान्छेहरू म चाहिँ वरिष्ठ मान्छे हो भनेर चाहिँ म वरिष्ठ पत्रकार हो, म वरिष्ठ चाहिँ अब शिक्षक हो, म चाहिँ वरिष्ठ नेता हो भनेर यसरी आफूमा नभएको गुणलाई चाहिँ देखाउने बानीलाई हटाउनु भनेको सजिलो पक्कै पनि छैन। त्यस्तै गरेर धर्मानुपස්සना भनेर धर्मको बारेमा 5वटा निवारण धर्महरू कामछन्द निवारण, व्यापाद निवारण, थिनमिद्ध, उद्धच, कुकुच र विचिकित्सा भनेर यसरी रहेको छ। कामछन्द भनेको हाम्रो मनमा विभिन्न काम, विषय, वासना, तृष्णा जुन चाहिँ राग उत्पत्ति भएकोलाई चाहिँ राग उत्पत्ति भइराखेको छ, मेरो चित्त चाहिँ रागले युक्त भइराखेको छ, कामनाले युक्त भइराखेको छ भनेर जानेर बुझेर त्यसलाई जस्तो छ त्यस्तै जानेर बुझेर त्यसलाई स्वीकार गरेर त्यसलाई चाहिँ प्रज्ञाको हिसाबले यो काम राग काम विषयमा चाहिँ लाग्नु भनेको कुकुरले हड्डी चपाउँदाखेरि कुकुरले यस्तो सोच्न सक्छ कि त्यो हड्डीबाट चाहिँ एकदमै मिठो रस आइराखेको छ भनेर सोच्न सक्छ, तर वास्तवमा उसको आफ्नै दाँतबाट रगत बगेर त्यो रस चाहिँ हड्डीबाट आएको जस्तो भएर चाहिँ भइराखेको हुन्छ। त्यस्तै भने यस्तै हामीले पनि काम वासना, काम विषय वासनामा लाग्दाखेरि चाहिँ अर्को व्यक्तिबाट चाहिँ आफूलाई सुख आइराखेको जस्तो भए पनि आफ्नै चाहिँ जुन ऊर्जाहरू क्षय भएर, मानसिक ऊर्जा, शारीरिक ऊर्जा क्षय भएर जसरी कुकुरको दाँतबाट रगत बगेर त्यो रगत चाहिँ हड्डीबाट आएको रगत हो भनेर उसले आनन्दले त्यो हड्डी चपाएर बसे जस्तै हामीहरूले पनि आफ्नै शरीरबाट चाहिँ हाम्रो शक्तिहरू क्षय भइराखेको छ, वीर्यहरू क्षय भइराखेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि यो चाहिँ अरू व्यक्तिबाट हामीले सुख पाइराखेको भनेर यसरी सोच्नु, त्यो गलत बुझाइलाई चाहिँ प्रज्ञाको सही बुझाइबाट काटेर यो काम भोग भनेको आफूलाई पनि दुःख, अरूलाई पनि दुःख, आफूलाई पनि पीडा, अरूलाई पनि पीडा हो भनेर चाहिँ यसरी त्यसलाई चाहिँ उपक्रमण गरेर काम रागबाट, काम छन्द निवारणबाट चाहिँ टाढा हुनु पर्दछ, त्यसलाई स्मृतिपूर्वक जानिराख्नु पर्दछ। त्यस्तै धर्मानुपස්සना अन्तर्गत व्यापाद निवारण भनेको रिस, एकदम बदला लिने भावना, अरूलाई सराप्ने, अरूलाई चाहिँ नराम्रो सोच्ने, ब्ल्याक म्याजिक गर्ने, यस्तोलाई चाहिँ हटाएर यस्तो गर्दाखेरि आफूलाई पनि नराम्रो, उसलाई पनि नराम्रो। सबैभन्दा पहिला हामीले जान्नुपर्ने चाहिँ अरूलाई मरोस् भनेर सराप्दाखेरि सबैभन्दा पहिला हामी आफै मरिराखेको हुन्छ, अरूलाई नराम्रो होस् भनेर सोच्दाखेरि हामी आफै नराम्रो भइराखेको हुन्छ, अरूलाई खनेको खाल्डोमा हामी आफै चाहिँ जकडिराखेको हुन्छ। त्यही भएर झुकेर पनि अरूलाई सराप्नु हुँदैन, अरूलाई नराम्रो सोच्नु हुँदैन, अरूलाई नराम्रो सोच्दाखेरि आफ्नै नराम्रो भइराखेको हुन्छ। त्यसपछि आएर कामछन्द व्यापाद थिनमिद्ध भनेको अल्छीपन, ध्यान गर्दै गर्यो यसरी झुकुक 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 निदाउने खालको यसरी चाहिँ हामीमा चाहिँ एउटा आलस्यपन हुन्छ र खाना खाने बित्तिकै ध्यान गर्दाखेरि धेरै धेरै खाना खाएर ध्यान गर्दाखेरि हामीमा आलस्यपन हुन्छ, यसरी निदाको निदा तको निदाएर यसरी बसिराखेको हुन्छ। त्यसलाई चाहिँ हटाउनलाई उत्साह उमङ्ग जगाएर चाहिँ हामीले एकदमै उत्साह जगाएर हामी एकदमै भाग्यमानी छौँ। भगवान बुद्धले 6 वर्ष तपस्या गरेर बल्ल बल्ल थाहा पाएको फर्मुला चाहिँ आज हामी डे 1मा विपसनाको डे 1मा चाहिँ हामीले प्र्याक्टिस गर्न पायौँ र डे 11सम्म प्र्याक्टिस गर्दाखेरि चाहिँ यसलाई हामीले धेरै कुराहरू चाहिँ अभ्यास गर्न सक्छौँ। त्यही भएर म यस्तो सुनौलो अवसर चाहिँ हामीले गुमाउनु हुँदैन, हामी अल्छी हुनु हुँदैन, हामी चाहिँ ध्यान गर्नुपर्छ भनेर चाहिँ हामीले विचार गर्नुपर्दछ। र कामछन्द व्यापाद थिनमिद्ध उद्धच कुकुच्च भनेको मनमा एकदमै चञ्चलता, एकछिन ध्यान बस्न गरेको हुन्छ, एकछिन मुख धोएर आउँछु, एकछिन पानी पिएर आउँछु, एकदम टोयलेट जान्छु, एकछिन उठ्छु, एकछिन बस्छु, एकछिन खुट्टाको यो यताको खुट्टा यता, यताको खुट्टा यता राखेपछि अलिक दुखाइ कम हुन्छ कि, एकछिन जिउ चलायो भने दुखाइ कम हुन्छ कि, यसरी धार पड्कायो भने दुखाइ कम हुन्छ कि, वा चाहिँ यसरी हातलाई यस्तरी गर्न पायो भने आनन्द हुन्छ कि, वा चाहिँ यस्तो धार सिधा गर्न पायो भने आनन्द हुन्छ कि, यस्तो मनमा चञ्चलता भएको कारणले गर्दाखेरि चाहिँ हामी लामो समयसम्म नचलिकन ध्यान बस्न गाह्रो हुन्छ। र यसरी चल्ने यस्तो गर्ने होइन, यसरी चाहिँ मानिसमा जुन चञ्चलता छ त्यो चञ्चलतालाई चाहिँ चञ्चलता छ भनेर थाहा पाएर त्यसलाई हटाउने प्रयास चाहिँ गर्नुपर्दछ। र उद्धच कुकुच्च भनेको चाहिँ हामीले पहिला पहिला गरेको नराम्रो पाप कर्महरूलाई सम्झेर मैले यस्तो पाप गर्न पुगेँ, अब म चाहिँ निर्वाणमा पुग्छ कि पुग्दैन होला, मैले चाहिँ एकदमै ठुलो पाप गर्न पुगेँ, अब यसको कर्म विभाग कति भोग्नुपर्छ होला, यस्तो यस्तो सोचेर पनि ध्यान बस्न गाह्रो भइराखेको हुन्छ। यसलाई पनि हटाउनु पर्छ। र त्यसपछि आएर विचिकित्सा भनेर जुन चाहिँ शङ्का, मैले गरेको ध्यान विधि नमिल्ने पो हो कि भनेर चाहिँ यस्तो खालको शङ्काहरूलाई चाहिँ एक
यत्रो वर्ष ध्यान गरे, 3 महिना भइसक्यो ध्यान गरे, केही पाएको छैन। न चाहिँ हावामा उड्न सक्यो, न चाहिँ जमिनमा धसेर जान सक्यो, न चाहिँ यो भित्तालाई छेरेर उता जान सक्यो, न चाहिँ आँखाबाट आगो निकाल्न सक्यो, न चाहिँ आँखाबाट पानी निकाल्न सक्यो। यो ध्यान विधि त यो गलत ध्यान विधि पो हो कि? भगवान बुद्धले त अब हामीले त्रिपिटकमा पढ्दाखेरि त आँखाबाट आगो निकाल्न सक्ने, मुखबाट आगो निकाल्न सक्ने, आकाशमा उड्न सक्ने भन्नुभएको थियो। मैले त के पनि गर्न सकेको छैन। यस्तो यस्तो खालको चाहिँ शङ्काहरू आएर चाहिँ ध्यान बस्न गाह्रो भइराखेको हुन्छ। यसलाई पनि धर्मानुपसना गरेर चाहिँ हामीले जानिराख्नु पर्दछ। त्यस्तै गरेर सप्त बोध्याङ्गलाई चाहिँ हामीले जानिराख्नु पर्दछ। स्मृति सम्बोध्याङ्ग, प्रशब्दि सम्बोध्याङ्ग, धर्मविजय सम्बोध्याङ्ग, जुन चाहिँ यसरी वीर्य सम्बोध्याङ्ग, यसलाई चाहिँ सातवटा सम्बोध्याङ्गलाई हामीले जानेर त्यसमा पनि धर्मानुपसना गरेर चाहिँ यसरी बस्नु पर्दछ। र यसरी अनन्त गुणवान भगवान बुद्धले चाहिँ हामीलाई दुःखबाट मुक्त हुनको लागि केही पनि बाँकी नराखिकन हरेक उपायहरू चाहिँ एउटा शब्द पनि बाँकी नराखिकन बताउनु भइराखेको छ। तर हामीहरूको एउटा अल्छीपना वा हामीहरूको दुर्भाग्य भनौँ, नेपालमा नेपाली भाषाबाट कति भगवान बुद्धको उपदेशहरू पढ्न हामीले पाइराखेका छैनौँ। र हाम्रो स्कुलको कोर्स बुकमाहरू पनि भगवान बुद्धको उपदेशहरू छैन। अब एकदमै दुःख लाग्ने कुरा हो यो। र अब भगवान बुद्धको अक्षरीय अभूत सूत्रको बारेमा सानो जानकारी दिन गइराखेको छु। तथागतसँग चाहिँ अतीतका बुद्धहरूको ध्यान हुन्छ। पहिलाको बुद्धहरूको र पछिआउने बुद्धहरूको चाहिँ राम्रो ज्ञान भगवान बुद्धसँग रहेको हुन्छ। यसरी मैले सुनिराखेको छु। एक समयमा भगवान श्रावस्ती अनाथ पिण्डिक राजकुमारको जेतवन बिहारमा बिहार गरिराख्नु भएको थियो। त्यहाँ भिक्षाबाट फिर्ता आएको भोजन गरी उपस्थानशालामा जम्मा भइराखेको धेरै भिक्षुहरूको बीचमा यस्तो खालको कुरा भइराखेको छ। आउसो, आश्चर्य, आउसो, अद्भुत, तथागत महारिद्धि मता र उहाँ भगवानसँग महाअनुभावता, तथागत अतीत कालमा परिनिर्वाण भइसक्नुभएका, संसारको प्रपञ्च विजय प्राप्त गरी सक्नुभएका, आफ्नो मार्गलाई समाप्त गरिसक्नुभएका, फेरि सबै मार्गलाई समाप्त गरिसक्नुभएका, फेरि कुनै पनि दुःखको अन्त्य गरिसक्नुभएका अतीतकालका बुद्धहरूलाई चाहिँ स्मरण गर्न सक्नुहुन्छ। उहाँहरूको बारेमा जानेर उहाँहरूको जातिलाई चाहिँ स्मरण गर्न सक्नुहुन्छ। उहाँहरूको नाम, उहाँहरूको गोत्र, उहाँहरूको शील, उहाँहरूको धर्म, उहाँहरूको प्रज्ञा, उहाँहरू यस्तो प्रकारको हुनुहुन्छ, उहाँहरू त्यस्तो प्रकारको हुनुहुन्छ, यस्तो विमुक्तिमा पुग्नुभयो। यसरी चाहिँ आयुष्मान आनन्दले ती भिक्षुहरूलाई यसरी भन्नुभयो, आउसो तथागत आश्चर्य हुनुहुन्छ। तथागत चाहिँ फेरि आश्चर्य हुनुहुन्छ कि उहाँसँग धर्मले युक्त हुनुहुन्छ। तथागत अद्भुत हुनुहुन्छ, अद्भुत धर्मले युक्त हुनुहुन्छ। र यो कुरा चाहिँ भिक्षुहरूको बीचमा छलफल भइराखेको थियो। त्यसपछि भगवान बुद्धले साँझको समयमा ध्यानबाट उठ्नु भएर उपस्थानशाला जहाँ भिक्षुहरू जम्मा भएर गफ गरिराख्नु भएको थियो त्यो ठाउँमा जानु भएर बस्नु भएर भिक्षुहरू अहिले यो समयमा तपाईहरू के कुरा गरिराख्नु भएको छ भनेर सोध्नु हुँदाखेरि भन्थे, भिक्षाबाट फर्केर भोजन गरिसकेपछि उपस्थानशालामा जम्मा भएर हामीहरूले भिक्षुहरूको बीचमा यसरी कुरा भयो, आउसो आश्चर्य, आउसो अद्भुत, तथागत महारिद्धिमता र महाअनुभवताले युक्त हुनुहुन्छ। तथागत अति काल परिनिर्वाण हुनुभएका, संसारको प्रपञ्च विजय प्राप्त गर्नुभएका र आफ्नो मार्गलाई समाप्त गरिसक्नुभएका, फेरि फेरि जन्म लिन नहुने, सबै दुःखको अन्त्य गरिसक्नुभएका अतीतकालका बुद्धहरूलाई तथागतले चाहिँ स्मरण गर्न सक्नुहुन्छ। उहाँहरूको बारेमा उहाँहरूको नाम, उहाँहरूको गोत्र, उहाँहरूको शील, उहाँहरूको धर्म, उहाँहरूको प्रज्ञा, उहाँहरूको यस्तो प्रकारको हुनुहुन्छ, त्यस्तो प्रकारको हुनुहुन्छ, यस्तो विमुक्तिमा उहाँहरू पुग्नुभयो र उहाँहरू यसरी चाहिँ तथागत आश्चर्य छ, तथागतको धर्म आश्चर्य छ, आश्चर्य धर्मले युक्त हुनुभयो, अद्भुत हुनुहुन्छ, अद्भुत क्षमता छ भनेर यसरी चाहिँ जान्नुभयो, तथागत अद्भुत धर्म। त्यसपछि आयुष्मान आनन्दले सम्बोधन गरी, आनन्द यदि यस्तो हो भने तथागतसँग अरू पनि आश्चर्य अद्भुत प्रसन्नपूर्वक चाहिँ यसलाई जानिलिनु, बुद्धसँग अरू पनि क्षमताहरू छन् भनेर भगवान बुद्धले आफूसँग भएको अद्भुत क्षमताहरू चाहिँ भिक्षुहरूलाई बताउनुहुन्छ। भन्थे, म भगवानको सम्मुखमा सुनिराखेको छु, भगवानको सम्मुखमा ग्रहण गरिरहेको छु, आनन्द बोधिसत्व स्मृति सम्प्रजन्य युक्त
भएर तुसित देवलोकमा उत्पन्न हुनुहुन्छ र बोधिसत्व स्मृति सम्प्रजन्य युक्त तुसित देवलोकमा उत्पन्न हुनु भएको कुरा चाहिँ मैले सुनिराखेको छु। भगवान आश्चर्य अद्भुत धर्म हो भनेर यसरी ग्रहण गर्नु भनेर भगवान बुद्धले भन्नुहुन्छ। भन्दै मैले भगवानको सम्मुखमा ग्रहण गरेको छु। आनन्द बोधिसत्व स्मृति सम्प्रजन्य युक्त भएर तुसित देवलोकमा बस्नुहुन्छ। फेरि आनन्द बोधिसत्व आयु भएसम्म तुसित देवलोकमा स्मृति सम्प्रजन्य युक्त भएर बस्नुहुन्छ। आनन्द बोधिसत्व तुसित लोकमा च्युत भएर स्मृति सम्प्रजन्य युक्त भएर आमाको कोखमा चाहिँ जन्म लिन आउनुहुन्छ। यसरी सुनिराखेको छु। आनन्द बोधिसत्व तुसित लोक च्युत भई आमाको गर्भमा प्रवेश गरी त्यस बेलामा देव मार ब्रह्मा श्रमण ब्राह्मण र देव मनुष्य सहित लोकमा देवताहरूको पनि देव तेज हरू भन्दा पनि एकदमै तेजवान प्रकाशमान भएर बस्नुहुन्छ र तल अन्धकार नाश गर्ने जहाँ धेरैभन्दा धेरै महानुभाव चन्द्र सूर्य जस्तै चाहिँ एकदम प्रकाशमान, नर्कमा पनि देवताहरूको तेज भन्दा पनि अधिक तेज भएर प्रकाशमान भएर बस्नुहुन्छ। जुन प्राणीहरू उत्पन्न हुन्छन् उनीहरूले प्रकाशको एकले अर्कोलाई देख्न सक्ने गरी एकदम प्रकाशमान हुनुहुन्छ। यहाँ अरू पनि प्राणीहरू छन्। 10,000 लोक धातु कम्प हुने गरी र लोकमा चाहिँ देवताहरू भन्दा पनि अधिक प्रकाशमान भएर यसरी बोधिसत्व चाहिँ बस्नुहुन्छ। यसरी भगवान सम्मुखमा चाहिँ भिक्षु आनन्दले भन्नुभयो। आनन्दलाई चाहिँ भगवानले भन्नुभयो, आनन्द जुन बेलामा बोधिसत्व आमाको कोखमा जानुभयो र बोधिसत्वको आमा स्वभावतः एकदम सिलवती हुन्छन्। प्राणी हिंसाबाट पानतीपातबाट अलग हुन्छन्, नसोधिकन लिने चोरी कामबाट अलग हुन्छन् र परिस्थिति परपुरुष ग्रमण गर्ने काम मिथ्याचारबाट अलग हुन्छन् र झुटो बोल्नेबाट अलग हुन्छन्, जान रक्सी वाइन खानेबाट चाहिँ अलग हुन्छन्। र भन्थे भगवान सम्मुखमा यसरी सुनिराखेको छु। आनन्द जुन बेला बोधिसत्व आमाको कोखमा जानुहुन्छ, आमाको कोखमा चित्त कुनै पनि पुरुषहरूप्रति चाहिँ आकृष्ट हुँदैनन् र काम वासनामा चाहिँ यसरी बोधिसत्वको आमा कुनै पनि पुरुषहरूप्रति रागयुक्त चित्तले चाहिँ उहाँले हेर्नुहुन्न। सम्मुखमा ग्रहण गरी आनन्द जुन बेला बोधिसत्व आमाको पेटमा यसरी जानुहुन्छ पञ्चकाम गुण प्राप्त हुन्छ र कुनै पनि भोग नगरिकन सबैबाट चाहिँ सम्पन्न हुनुहुन्छ। र जुन बेला आमाको पेटमा बोधिसत्व जानुहुन्छ कुनै पनि प्रकारको रोगहरू बोधिसत्वको आमालाई लाग्दैन र बोधिसत्वको आमा चाहिँ सुखपूर्वक यसरी बस्नुहुन्छ। र बोधिसत्वको आमा अक्लान्त शरीर भएर आफ्नो कोखमा अङ्ग प्रत्यङ्गले युक्त भएर बोधिसत्वलाई चाहिँ अनुभव गर्नुहुन्छ। राम्रो जातिको राम्रो शुद्ध निर्मल सबै प्रकारको वैदुर्य मणि चाहिँ सम्पन्न हुनुहुन्छ। त्यस्तै रत्नहरू त्यस्तै प्रकारको सफा हृदय सफा भएको पाण्डुल रङको हुन्छ। त्यस्तै गरेर आँखा भएको र वैदुर्य मणि हो। यो बोधिसत्व आमाको कोखमा भएको बेलामा कुनै पनि रोगहरू उत्पन्न हुँदैन, सुखपूर्वक विहार गर्नुहुन्छ र शरीरमा आक्लान्त हुने, शरीर दुख्ने, अङ्ग प्रत्यङ्ग दुख्ने यस्तो खालको केही पनि हुँदैन। र भन्दै भगवान सम्मुखमा यसरी मैले सुनिराखेको छु। आनन्द बोधिसत्व उत्पन्न हुने बेलामा सप्ताहपछि 1 हप्तापछि आमा बित्नुभयो र तुसित देवलोकमा बोधिसत्वको आमा चाहिँ जन्मिनुभयो। र आनन्द अरू केटीहरूले 9 महिना वा 10 महिनामा बच्चा जन्माउँछ भने बोधिसत्व आमाले चाहिँ 10 महिना पुरा गरेर पेटमा राखेर प्रसव वेदना हुन्छ। त्यस्तै गरेर आनन्द जसरी अरू महिलाहरूले बसेर वा सुतेर बच्चालाई प्रसव जन्माउँछ भने बोधिसत्वको आमा चाहिँ उभिएरै बच्चालाई जन्माउने हुन्छ। र जसरी आनन्द बोधिसत्वको आमा कोखबाट बाहिर आउँदाखेरि सबै देवताहरूले चाहिँ बोक्नुहुन्छ। र जसरी बोधिसत्व आमाको कोखबाट बाहिर निस्केर पृथ्वीमा टेक्ने बित्तिकै सबै देवताहरूले चाहिँ लिनुहुन्छ र बोधिसत्वको आमाको अगाडि राखेर देवी प्रसन्न हुनुहोस्, तपाईँको एकदमै भाग्यशाली पुत्र जन्म भयो भनेर यसरी भन्नुहुन्छ। भन्थे यसरी भगवानको सम्मुखमा
सुनेर ग्रहण गर्छ। आनन्द बोधिसत्व आमाको कोखबाट बाहिर आएर एकदमै निर्मल पानीबाट अलिप्त, कफले अलिप्त, रगतबाट पनि रगतहरू के पनि हुँदैन र कुनै पनि अशुचिबाट अलिप्त शुद्ध विशुद्ध भएर निस्किनुहुन्छ। कुनै पनि रगतहरू चाहिँ शरीरमा लागेको हुँदैन। जसरी एउटा मणिरत्न काशीबाट वस्त्रमा राखेर प्याकिङ गरेर ल्याए जस्तो, मणिरत्न काशीबाट प्याकिङ गरेर ल्याए जस्तो, यस्तै खालको चाहिँ यो कसरी के कारणले यस्तो भयो भन्दाखेरि बोधिसत्व आमाबाट शुद्ध भएर चाहिँ निस्किनुहुन्छ। र आनन्द बोधिसत्व आमाको कोखबाट बाहिर आउँदाखेरि आकाशबाट 2 धारा पानीहरू बग्छन् र एउटा चिसो पानी, एउटा तातो पानी, यसरी चाहिँ आमालाई चाहिँ प्रक्षालन हुन्छ। र यसरी आनन्द बोधिसत्व उत्पन्न हुने बित्तिकै एकदमै जमिनहरू माथि आएर उत्तरतिर चाहिँ 7 पाइला चाल्नुभयो र श्वेत छत्र धारण गरी सबै दिशामा फेरि श्रेष्ठ वचन घोषणा गर्नुभयो। यो लोकमा अग्गो हमस्मी लोकस, यो लोकमा म चाहिँ अग्र छु र सेथो हमस्मी लोक छ, यो लोकमा चाहिँ म श्रेष्ठ छु। जेथो हमस्मी लोक छ, यो लोकमा चाहिँ म ज्येष्ठ छु भनेर यसरी भगवान बुद्धले चाहिँ यो नै मेरो अन्तिम जन्म हो भनेर र म फेरि जन्म लिनु पर्दैन भनेर चाहिँ घोषणा गर्नुहुन्छ है। जन्मिने बित्तिकै उहाँले घोषणा गर्नुहुन्छ। भन्थे यसरी भगवानको सम्मुखमा यसरी सुन्नु आनन्द बोधिसत्वको आमाको कोखबाट बाहिर निस्केर देवमार लोकमा अत्यन्त तीक्ष्ण प्रकाशमान प्रकाशित हुन्छ। संसारमा नराम्रो सबै चाहिँ हटेर जान्छ, अन्धकार हटेर जान्छ। चन्द्र सूर्य र चन्द्र सूर्यहरूको तेज भन्दा पनि, देवताहरूको तेज भन्दा पनि प्रकाशमान हुन्छ र जुन प्राणीहरू उत्पन्न हुन्छ उनीहरू प्रकाश एकले अर्कोलाई देख्न सक्छ। यहाँ पनि प्राणीहरू रहेछ भनेर देख्न सक्छ र प्रकाशित हुन्छ। र कोखबाट देवमार लोकमा जति पनि देवताहरू छन् सबैभन्दा एकदम प्रकाशित भएर चाहिँ तथागत भगवान बुद्धको जन्म हुन्छ। र यो पनि एउटा तथागतको अद्भुत धर्म हो। आनन्द त्यसो भए तथागत आश्चर्य अद्भुत धर्म भनेर धारण गर्नु, आनन्द तथागत वेदना लाई जानेर उत्पन्न हुन्छ, स्थिति हुन्छ, अस्त हुन्छ, संज्ञालाई जानेर यो चाहिँ संज्ञा उत्पत्ति हुन्छ, स्थिति हुन्छ र अन्त्य हुन्छ, वितर्कलाई जानिराखेको हुन्छ, यो स्थिति उत्पन्न हुन्छ, स्थिति हुन्छ र अस्त हुन्छ। त्यस्तै गरेर तथागतको आश्चर्य अद्भुत धर्म हो भनेर जान्नु भन्थे। यसलाई तथागतको आश्चर्य अद्भुत धर्म हो भनेर तथागत वेदनालाई जानी जानी स्थिति उत्पन्न, स्थिति र अस्त, संज्ञालाई उत्पत्ति, स्थिति र अस्त, वितर्कलाई उत्पत्ति, स्थिति र अस्त, यसरी आश्चर्य अद्भुत धर्म हो भनेर जान्नु भनेर यसरी आयुष्मान आनन्दले यो कुरा बताउनु भयो र शास्ता उहाँको कुरामा सहमत हुनुभयो र उनीहरू एकदम खुसी भएर भिक्षुहरू आयुष्मान आनन्दको जुन भनाइलाई चाहिँ अभिनन्दन गर्नुभयो। यसरी भगवान बुद्धमा चाहिँ एउटा आश्चर्य अद्भुत धर्म छ। र आजभोलि चाहिँ अब कस्तो चलन छ भन्दाखेरि ऊ पनि बुद्ध, म पनि बुद्ध, सबैजना बुद्ध भन्ने चाहिँ चलन छ। तर वास्तवमा सम्यक सम्बुद्ध हुनु भनेको साधारण कुरा होइन। 4 असंख्य 1 लाख कल्पसम्म पारमिता पूरा गरेर कति वर्षपछि चाहिँ शाक्यमुनि गौतम बुद्ध चाहिँ बुद्ध भएर जन्मिनु भनेको यो साधारण कुरा होइन। र आजभोलि बुद्ध भनेको चाहिँ एउटा चित्तबाट बुद्ध हुने भनेर, जस्तै अब मिलारेपा गुरुहरू, पद्मसम्भ गुरु पद्मसम्भ उहाँहरू चित्तबाट बुद्ध हुनुभएको भयो। र अब कसैले चाहिँ अब पद्मसम्भव गुरु चाहिँ अब शाक्यमुनि बुद्धको पुनर्जन्म हो, यो चाहिँ अब तन्त्रको देशना गर्नको लागि जन्म दिनुभएको हो भन्ने पनि हुन्छ। तथापि धेरै धेरै पुण्य सम्भार, ज्ञान सम्भार गरेर धेरै जन्मको कुशल पुण्यहरू, 10 पारमिता, 10 उपपारमिता, 10 परमथ पारमिताहरू पूरा गरेर बल्ल चाहिँ एउटा सम्यक सम्बुद्ध, अनुत्तर सम्यक सम्बुद्ध अद्वितीय व्यक्तित्वको जन्म हुन्छन्। यस्तो खालको उहाँको जीवन सबैको लागि एउटा ठुलो आदर्श हो। आमाको पेटमा बस्नु अगाडि, आमाको पेटमा बसिसकेपछि र जन्म लिइसकेपछि त्यसपछि निरन्तर रूपमा 80 वर्षसम्म चाहिँ उहाँले सबै प्राणीहरूको हित सुखको लागि अभ्यास गर्नुभएको छ। गाउँ गाउँमा गएर
खाली खुट्टाले गाउँ गाउँमा हिँडेर धर्म प्रचार गर्नुभएको छ र आफूले मात्र धर्म प्रचार गर्ने होइन कि आफ्ना शिष्यहरू बनाएर भिक्षुहरूलाई शिष्य बनाएर चरथ भिक्षवे चारिकङ बहुजन हिताय बहुजन सुखाय लोकानु कम्पाय अथाय हिताय सुखाय भनेर यसरी भिक्षुहरूलाई चाहिँ दुईजना भिक्षुहरू एउटै बाटोमा नजानु, एकजना भिक्षु एउटा मात्र बाटोमा जानु भनेर, गाउँ गाउँमा जानु, सहर सहरमा जानु भनेर यसरी विकेन्द्रीकरण गरेर सबै ठाउँमा चाहिँ यसरी भगवान बुद्धले ज्ञानको प्रचार गर्नुभएको छ र यसलाई चाहिँ 2600 वर्ष पछिसम्म पनि भिक्षुहरूले भगवान बुद्धको यस ज्ञानलाई चाहिँ रक्षा गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि आज हामीहरूले त्रिपिटक ग्रन्थहरूलाई चाहिँ हामीले अहिले पढ्ने ठुलो सौभाग्य, एकदमै ठुलो भाग्य चाहिँ हामीले पाएका छौँ। त्यही भएको कारणले गर्दा आफूलाई कहिले पनि म चाहिँ एकदम अभागी छु भनेर कहिले पनि सोच्नु हुँदैन। सधैँ म चाहिँ एकदमै भाग्यमानी छु, मैले चाहिँ भगवान बुद्धको यस्तो अमूल्य वचनहरू त्रिपिटकहरू चाहिँ पढ्न पाएको छु, यस्तो त्रिपिटक ग्रन्थहरू मैले सुन्न पाएको छु, म एकदमै भाग्यमानी छु। भगवान बुद्धको उपदेश सुनेर मेरो बोली एकदमै राम्रो भएर आउँछ, मेरो शरीरको क्रियाकलापहरू एकदमै राम्रो हुन्छ, वचनको क्रियाकलापहरू एकदमै राम्रो हुन्छ भनेर यसरी सधैँ राम्रो सोच्नु पर्दछ। आफूले एकदम भाग्यमानी ठानेर मनोविकारहरूलाई चाहिँ कम गर्दै लग्नु पर्दछ। र हामीले सधैँ देखिराखेका छौँ बौद्ध स्तूपमा, स्वयम्भू स्तूपमा हजारौं भक्तजनहरू बिहान 4 बजे 5 बजेदेखि चाहिँ स्वयम्भू परिक्रमा गर्नुहुन्छ र उहाँहरूको हातमा चाहिँ एउटा माला हुन्छ। माला चाहिँ उहाँहरूले जपिराख्नुहुन्छ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर। ओम भनेको चाहिँ शरीर, वचन र मन हो भने मणि भनेको एउटा रत्न, मणि पद्मे भनेको यो फूल हो। जसरी एउटा हिलोमा ठुलो माछाले सानो माछालाई खान्छ, एउटा पोखरीमा चाहिँ ठुलो जनावरले सानो जनावरलाई खाइराखेको ठाउँमा कमलको फूल फुल्छ भने जस्तै यो समाज भनेको हिलो हो। यहाँ चाहिँ बलियोले कमजोर मान्छेलाई, धनी मान्छेले गरिब मान्छेलाई र ठुल्ठुलो शक्तिशाली मान्छेहरूले निर्बल मान्छेहरूलाई हेपेर एक अर्कालाई हत्या, हिंसा, चोरी, डकैती, ठग्ने यस्तो गरिराखेको अवस्थामा म चाहिँ यो हिलोमा फुलेको फूल जस्तै एकदमै यो यस्तो समाजबाट चाहिँ अलग्ग भएर एकदमै छुट्टै व्यक्तित्व, प्राणी हिंसा गर्ने मान्छेहरूको बीचमा बसेर म प्राणी हिंसा गर्दिनँ, मासु खाने मान्छेहरूको बीचमा बसेर म मासु नखाइकन बस्छु, म चाहिँ चोरी गर्ने मान्छेहरूको बीचमा बसेर चोरी नगरी बस्छु, काम मिथ्याचारमा धेरै जनासँग चाहिँ संसर्ग गरेर बस्नेहरूको बीचमा म संसर्ग नगरी बस्छु र झुठो बोल्नेहरूको बीचमा म झुठो नबोली बस्छु र जान रक्सी सेवन गर्नेहरूको बीचमा चाहिँ जान रक्सी सेवन नगरी बस्छु भनेर यसरी मनमा संकल्प लिएर बस्नु पर्दछ र यसरी मनोविकारहरूलाई चाहिँ कम गरेर बस्नु पर्दछ। र यसरी चाहिँ ओम मणि पद्मे हुँ भनेर जप्दा चाहिँ आफूलाई चाहिँ एउटा माइन्डमा ट्रेनिङ हुन्छ। मैले अस्ति पनि बताइसकेको छु, सब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं भन्ने जुन यो गाथा छ, यसलाई पनि हामीले दिनदिनै जप्न सकिन्छ। एकचोटि माला जप्दाखेरि चाहिँ सब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं भन्यो, फेरि अर्को माला जप्यो सब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं, यसरी 108 चोटि चाहिँ दिनदिनै यसरी जप्दा सब पापस्स अकरणं कुनै पनि पाप नगर्नु र कुशलस्स उपसम्पदा राम्रो कामहरू गर्नु र सचित्त परियोदपनं मनलाई सफा राख्नु भनेर यसरी जप्दा हाम्रो माइन्ड चाहिँ एकदमै ट्रेनिङ भएर आउँछ। र महायानमा तिब्बतन बुद्धिज्ममा वा चाहिँ नेवारी बुद्धिज्ममा चाहिँ कस्तो खालको प्र्याक्टिस हुन्छ भन्दाखेरि यसलाई माइन्ड ट्रेनिङ, 7 पोइन्ट अफ माइन्ड ट्रेनिङ भनिन्छ। अरूहरूको दुःख सबै एउटा कालो धुवाको रूपमा कल्पना गरेर त्यो चाहिँ सास तान्दाखेरि आफूलाई आओस् भनेर सोच्ने र त्यसलाई चाहिँ परिवर्तन गरेर गोल्डन कलरको रूपमा चाहिँ अरूको दुःख सबै आफूलाई आओस् र त्यसलाई परिवर्तन गरेर आफ्नो सुख चाहिँ उसलाई चाहिँ यसरी दुःखलाई सुखमा परिवर्तन गरेर पठाउने भनेर यस्तो खालको चाहिँ कल्पनाहरू, यस्तो खालको ध्यानहरू रहेको छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि म र मेरो भन्ने भावनालाई चाहिँ हटाएर पठाउन सकिन्छ। म र मेरो भावना, म मेरो भन्ने यो इगोलाई चाहिँ हटाउनको लागि अरूको दुःख सबै आफूलाई लिने, अरूको पीडाहरू, अरूको चाहिँ रोगहरू, अरूको दुःख पीडाहरूलाई चाहिँ आफूलाई लिएर आफ्नो सुख चाहिँ अरूलाई पठाउने यस्तो खालको चाहिँ अपरिमित मैत्री भावना, अपरिमित करुणा, अपरिमित यो मुदिता, उपेक्षा, मैत्री करुणा मुदिता उपेक्षा एकदमै बलियो भयो भने हामीमा एउटा
अद्भुत शक्तिहरू आइपुग्छ र यस्तो शक्तिको कारणले गर्दा कुनै पनि रोगहरूले हामीलाई छुन सक्दैन, कुनै पनि समस्याहरूले चाहिँ हामीलाई छुन सक्दैन, प्राकृतिक प्रकोपहरूबाट हामीलाई छुन सक्दैन, कुनै पनि शत्रुहरूले चाहिँ हामीलाई नराम्रो कामहरू नराम्रो बनाउन सक्दैन र हामी सधैँ शत्रु भएहरूबाट चाहिँ मुक्त भएर यसरी बिहार गर्न सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीहरूले हाम्रो मनमा भएको मनोविकारहरूलाई जति सक्छ धेरै कम गरेर पठाउनु पर्दछ र सधैँ माला जप्दाखेरि पनि सधैँ अरूको भलो चिताउने, ध्यान गर्दाखेरि पनि सधैँ अरूको भलो चिताउने, म चाहिँ शत्रु भए नभएको होस्, मलाई कुनै पनि शारीरिक मानसिक दुःख नभएको होस्, त्यस्तै गरेर मेरो परिवारलाई पनि शत्रु भए नहोस्, शारीरिक मानसिक पीडा नभएको होस्, त्यस्तै गरेर हाम्रो तोलमा भएको मान्छेहरू, हाम्रो आफन्तहरू, हाम्रो देशमा नागरिकहरू, सम्पूर्ण नागरिकहरूलाई चाहिँ शत्रु भए नहोस्, कुनै पनि शारीरिक मानसिक दुःख नहोस्। त्यस्तै गरेर विश्वमा जति पनि प्राणीहरू छन्, सबै प्राणीहरू, जलचर थलचर आकाशमा उड्ने प्राणीहरू सबैलाई शारीरिक दुःख नहोस्, मानसिक दुःख नहोस्। यसरी चाहिँ अपरिमित मैत्री, चारैतिर मैत्री भावना यसरी फैलाउँदै जान सक्यो भने कुनै पनि प्रकारको रोग व्याधि अनिकाल महामारीहरूबाट पनि हामीलाई चाहिँ एकदमै त्राण हुन्छ, जोगिन्छ। त्यही भएकोले हामीले मैत्री भावनालाई चाहिँ बलियो बनाएर बिहार गर्न सकौँ भनेर कामना गर्दै र आजको निर्धारित समय चाहिँ सकिसकेको छ र फेरि पनि यसरी भगवान बुद्धको वचनहरूलाई हजुरहरू समक्ष जानकारीको रूपमा ल्याउने वाचा गर्दै आजको लागि बिदा चाहन्छु। सबैको मङ्गल होस्। धन्यवाद।